नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कैलालीमा 2 प्रहरीको हत्याको अभियोगमा पक्राउ परेका 8 जना जेल चलान। तस्करीमा संलग्नको आरोपमा परेका व्यापारी भने धरौटीमा रिहा। मेची महाकाली विद्युतीय रेलमार्ग निर्माणमा रेलवे परियोजना नै अन्योलमा जग्गा मात्र रोक्का गरेको भन्दै सुनसरीका स्थानीय आक्रोशित। सिँचाइको सुविधा नभएको स्याङ्जाको आधी खोलामा तुनी खोला सिमलचौर ज्यामिरे सिँचाइ आयोजना शिलान्यास। सिँचाइ सुविधा हुने भएपछि किसान हर्षित। र सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम पाउनै मुस्किल, बैंकहरूले लगानी जोखिम हुने भन्दै रुचि नदेखाउँदा रूपन्देहीका किसानलाई समस्या। आजको प्रदेश समाचार सुरु गरौँ। सुदूरपश्चिम प्रदेशको कैलालीमा 2 प्रहरीको हत्यामा संलग्न 8 जना कारागार चलान भएको सम्बन्धी प्रसङ्गबाट। कैलालीको धनगढीमा प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्या अभियोगमा पक्राउ परेका 8 जना कारागार चलान भएका छन्। जिल्ला अदालत कैलालीमा मंगलबार भएको थुनछेक बहसपछि हत्या अभियोगमा पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। गत कार्तिक 1 गते नियमित गस्तीमा खटिएका बेला अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज समेत रहेका प्रहरी सहायक निरीक्षक विक र प्रहरी जवान साउद बेपत्ता भएका थिए। कार्तिक 2 गते विकको र 2 दिनपछि साउदको हत्या गरिएको अवस्थामा नेपाल भारत सीमा भएर बग्ने मोहन नदीमा शव फेला परेको थियो। प्रहरीले हत्यामा संलग्न धनगढी 10 का 31 वर्षीय रोहित राणा, 20 वर्षीय राजेन्द्र राणा, 30 वर्षीय सुरेश राणा र रोहित राणालाई पक्राउ गरेको थियो। घटनामा संलग्न 25 वर्षीय राजकुमार राणा, 22 वर्षीय रामनिवास राणा, 29 वर्षीय दलराम राणा र 25 वर्षीय रामगोपाल राणालाई पक्राउ गरेको थियो। पक्राउ परेका सबैलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। हत्याकाण्डसँग जोडिएको मटर तस्करीमा संलग्न भएको आरोपमा पक्राउ परेका व्यापारी भने धरौटीमा छुटेका छन्। अब लागौं प्रदेश 1 को सुनसरीमा रेलवे परियोजना अन्योलमा परेको सम्बन्धी प्रसङ्गतर्फ। पछिल्लो समय नेपालमा विभिन्न स्थानमा निर्माण अघि बढाइएको रेलवे परियोजनाले सबै नेपालीलाई उत्साहित बनाएको छ। तर रेलवेका लागि व्यक्तिको जग्गा रोक्का गरेर परियोजनाको काम अगाडि नबढ्दा सुनसरीका स्थानीय अन्योलमा परेका छन्। सुके रेलमा सैर गर्ने सपना देखेका इटहरी 12 का स्थानीयको अहिले दिनको भोग र रातको निद्रा हराएको छ। सुनसरी, मोरङ र झापाको हजारौं घर परिवारको जग्गा केही महिनादेखि रोक्का गरिदिएको छ। मेची महाकाले विद्युतीय रेलमार्ग निर्माण गर्न काकडभिट्टा इटहरी इनरुवा खण्डमा करिब 700 बिघा जग्गा अधिग्रहण गर्ने भन्दै नेपाल सरकारको रेलवे विभागले रोक्का गरेको हो। दुःख गरेर आर्जेको जग्गाको सरकारले मूल्याङ्कन निर्धारण नगर्दा अन्योलमा परेको इटहरीका स्थानीयको गुनासो छ। हाम्रो घाँस बाँस उठीबास भएर यो बुढेसकालमा अहिले अब बाउबाजेदेखि पुस्ता यहाँ 7 पुस्ता बसेको ठाउँ छोडेर हामीले अहिले सरकारले यो हाम्रो रेल ट्र्याक गरेर अब घरबार यहाँ जग्गा रोक्का भएर हाम्रो यहाँ उठीबास हुने भयो भन्दा 81 सुन्दा हामीलाई झुनिएर मर्नुपर्ने अवस्था भइसक्यो। हाम्रो बाउबाजे हजुरबाउदेखि यो कृषि पेसा गरेको गरिरहेको आएर एकमुठी पैसा लिएर चरा यो तित्रा यो गाईहरू लिएर बाटोमा कता कुद्नु, हामीहरूलाई यही ठाउँमा यस्तै जग्गा किनेर फेरि पुनर्वास गरिदियो सरकारले। परियोजनाको निर्माणमा जग्गा अधिग्रहणमा परेका घर परिवारका सदस्यलाई विभागले प्राथमिकताका आधारमा रोजगारी दिनुपर्ने सरकार समितिले जनाएको छ। न्याय व्यवस्थापन तथा मुआब्जा समिति गठन गरी जग्गाको उचित मूल्याङ्कन गर्नुपर्ने प्लह तथा सरकार समितिका अध्यक्ष सुशील कुमार शाहले बताए। जिउँदाको जन्तीदेखि मर्दाको मलामीसम्म यही समाजमा नै रहन्छ। अब त्यो सबै एकैचोटि हामीले गुमाउने अवस्था पनि आएको छ। कयौं घर परिवार यस्ता पनि छन् जोसँग कुनै उहाँहरूको आफ्नो जग्गा जमिनको कुनै लाल पूर्जा पनि नभएको अवस्था छ। केवल लाल पूर्जा भएको मात्र समस्या होइन, त्यसैले हामीले राज्यसँग पनि यहाँका 3 तहका सरकारसँग पनि एउटा मुआब्जा समितिलाई चाहिँ
न्यायिक व्यवस्थापन तथा मुआब्जा समितिमा परिणत गरियोस्। पूर्व पश्चिम रेलवे अन्तर्गत इनरुवा काकडभिट्टा रेलवेको 106 किलोमिटर निर्माणको ठेक्का प्रक्रिया अन्तिम चरणमा रहेको छ। तर पनि जग्गा मूल्याङ्कन निर्धारण नहुँदा पीडितहरूले 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन रायलाई ज्ञापन पत्र समेत बुझाएका छन्। रेलवे परियोजनाका लागि झापामा 337 बिघा, मोरङमा 231 बिघा 10 कट्ठा र सुनसरीमा 104 बिघा 18 कट्ठा जग्गा अधिग्रहणमा पर्ने रेलवे विभागले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। प्रदेश समाचारमा अब लागौं गण्डकी प्रदेशको स्याङ्जामा टुनी खोला सिमलचौर सिँचाइ आयोजना शिलान्यास गरिएको सम्बन्धी प्रसङ्गतर्फ। सिँचाइको समस्या भोग्दै आएका स्याङ्जाको आँधीखोला गाउँपालिकाका किसानले सिँचाइ सुविधा पाउने भएका छन्। आँधीखोला गाउँपालिकाको पहल र भौतिक पूर्वाधार विकास मन्त्रालय गण्डकी प्रदेशको लागतमा टुनी खोला सिमलचौर ज्यामिरे सिँचाइ आयोजना हुने भएको हो। सिँचाइ आयोजनाको एक कार्यक्रमका बीच गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले शिलान्यास गर्नु भएको छ। वर्षौंदेखि आकाशे पानीको भरमा खेती गर्दै आएका आँधीखोला 4 का कृषकहरू आयोजना सुरु भएसँगै हर्षित भएका छन्। आयोजना निर्माणका लागि कुल स्वीकृत लागत अनुमान 2 करोड 85 लाख रहेको भए पनि 1 करोड 91 लाख 34,817 रुपैयाँमा ठेक्का सम्झौता भएको छ। जेठ 5 गते ठेक्का सम्झौता भएको आयोजनाको 2077 भदौ 24 गतेसम्ममा ठेकेदार कम्पनीले काम सक्ने गरी सम्झौता भएको सिँचाइ विकास डिभिजन कार्यालय स्याङ्जाले जनाएको छ। सिँचाइ आयोजना सम्पन्न भएपछि आँधीखोला वडा नम्बर 4 का करिब 100 घर धुरीको करिब 1500 रोपनी क्षेत्रफलमा सिँचाइ सुविधा हुने आँधीखोला गाउँपालिकाका अध्यक्ष सुधीर पौडेलले जानकारी दिनुभएको छ। सिँचाइ योजना सम्पन्न भएपछि वर्षातको भरमा खेती गर्नुपर्ने अवस्था टर्ने र कृषि उत्पादनमा वृद्धि हुने समेत आश किसानहरूले गरेका छन्। अबको पालोमा प्रदेश 1 को सुनसरीमा समाजमा लैङ्गिक हिंसा कायमै रहेको एक कार्यक्रमका सहभागीको भनाइ सम्बन्धी प्रसङ्गको। कानुन कार्यान्वयनमा फितलो भएकै कारण समाजमा लैङ्गिक हिंसा कायमै रहेको सुनसरीमा आयोजित एक कार्यक्रमका सहभागीले बताएका छन्। संविधानले लैङ्गिक अल्पसंख्यकहरूको हक अधिकार समेट्ने प्रयास स्वरूप कानुन बनाएको भए पनि कार्यान्वयन हुन नसकेको सहभागीहरूका अल्पसंख्यकहरूको गुनासो रहेको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको विषयमा स्थानीय सरकार र सरकारवालाहरूसँगको छलफल कार्यक्रममा सहभागीहरूले कानुनले लैङ्गिक विभेद गरे आवश्यक दण्ड जरिवाना र जेल सजाय तोके पनि कार्यान्वयन पक्ष फितलो बनेका कारण समाजमा अझै पनि यौनिक अल्पसंख्यकहरू समस्यामा परेको उनीहरूले गुनासो गरेका छन्। हाम्रो यौनिक तथा लैङ्गिक अल्पसंख्यक भनेको चाहिँ के हो त हैन? यौनिक तथा लैङ्गिक अल्पसंख्यकको अधिकारको बारेमा, यौनिक तथा लैङ्गिक अल्पसंख्यक भनेको के हो, LGBTIQ भनेको चाहिँ के हो त भन्ने कुरा नै बुझाउने हाम्रो चाहिँ उद्देश्य हो र समाजमा भएको चाहिँ विभिन्न लान्छना तथा हिंसाहरूको बारेमा पनि चाहिँ यो प्रोग्राम मार्फत चाहिँ बुझाउने पनि हाम्रो उद्देश्य हो। कार्यक्रममा लैङ्गिक अल्पसंख्यकहरूकै हक अधिकारको विषयमा काम गर्दै आएका सामाजिक अभियन्ता सुमन तामाङले सञ्चार माध्यमका कारण समाजमा लुकेर रहेको अल्पसंख्यकहरू खुलेरै अगाडि आउन थालेको समेत बताएका छन्। अहिलेको र पहिलेको अवस्थालाई हेर्ने भने हैन, पहिले चाहिँ धेरै हदसम्म मानिसहरूले बुझेको थिएन। अब मिडियाहरूकै कुरा गर्नुहुन्छ भने नि मिडियाहरू त्यति एक्टिभ थिएन, अलिकति पोजिटिभ पनि थिएन। तर अहिले भन्यो भने धेरै मानिसहरूले चाहिँ यो विषयमा बुझेको छ हैन। अनि प्लस अहिले अब यो कोभिडले गर्दा पनि धेरै हाम्रो एक्टिभिटिजहरू चाहिँ अगाडि बढ्न सकिरहेको छैन। तर तुलनात्मक हिसाबले हेर्ने भने अहिले धेरैभन्दा धेरै मान्छेहरूले चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसंख्यकप्रति चाहिँ पोजिटिभ हुँदै गएको अवस्था छ। कार्यक्रममा इटरी उपमहानगरपालिकाकी सामाजिक विकास शाखा अधिकृत सुशीला कार्कीले समाजमा रहेका अल्पसंख्यकहरूको अवस्थालाई हेरेर अहिले स्थानीय सरकारले वार्षिक बजेट विनियोजन गरेको बताउनु भएको छ। नगरपालिकाले विभिन्न क्षेत्र वर्गलाई समेटेर प्रोग्रामहरू बनाउने गर्छौँ र लैङ्गिक अल्पसंख्यकहरूको लागि पनि हामीले प्रत्येक वर्ष बजेट विनियोजन गरिरहेका हुन्छौँ र यस वर्ष पनि हामीले कार्यक्रम राखेका छौँ र गत वर्ष पनि हामीले राखेका थियौँ
र उहाँहरूलाई हामीले बोलाएर सकभर त्यो बजेट शीर्षकमा छुट्याएको विषयमा चाहिँ के गर्न सक्नुहुन्छ भन्ने हिसाबले सरसल्लाह गरेर नै कार्यक्रमहरू तय गर्ने गरिन्छ र वितरण पनि सोही अनुसार गरिन्छ। इटरी उपमहानगरपालिका क्षेत्रका अल्पसंख्यकहरूको अवस्थालाई मध्यनजर गर्दै उपमहानगरपालिकाले बजेट विनियोजन गरी उनीहरूलाई आत्मनिर्भर बनाउने प्रयास गरेको समेत बताएको छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा प्रदेश 2 को सप्तरीमा अरिङ्गालको टोकाइबाट एक महिलाको मृत्यु भएको सम्बन्धी समाचारको। सप्तरीमा अरिङ्गालले टोकेर एक महिलाको मृत्यु भएको छ। रूपनी गाउँपालिका 1 की 24 वर्षीय रमिला देवीको उपचारको क्रममा आज मृत्यु भएको हो। मंगलबार दिउँसो खेतमा काम गर्न गएको बेला नजिकै रहेको रुखमा झुन्डिरहेको अरिङ्गालको गोलामा केटाकेटीले ढुङ्गा हानेका थिए। उडेका अरिङ्गालहरूले खेतमा काम गर्दै गरेकी रमिला र उनका ससुरा सुरतलाललाई समेत टोकेपछि उपचारका लागि अस्पताल पुर्याइएको थियो। गम्भीर घाइते रमिलाको थप उपचारका लागि सदरमुकाम राजविराज स्थित छिन्नमस्ता अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। सुरतलालको अवस्था भने सामान्य रहेको रूपनी गाउँपालिकाले जनाएको छ। उता अर्घखाँचीको पाणिनी गाउँपालिकामा आगो ताप्ने क्रममा जलेर एक वृद्धाको मृत्यु भएको छ। पाणिनी गाउँपालिका वडा नम्बर 2 पोखरा थोक बस्ने 71 वर्षीय पुतली नेपालीको चुलोमा आगो ताप्ने क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीले जनाएको छ। घरमा रहेको फलामको चुलोमा आगो ताप्ने क्रममा आगोले कपडा सल्किएपछि घटनास्थलमै उनको मृत्यु भएको हो। घरमा उनी एक्लै भएकाले उद्धार समेत नभएको स्थानीयको भनाइ छ। उनकी एकमात्र छोरी थिइन्। छोरीको बिहेपछि नेपाली घरमा एक्लै बस्दै आएकी थिइन्। प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको रूपन्देहीमा सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम पाउनै मुस्किल भएको सम्बन्धी प्रसङ्गको। किसानहरूलाई सरल र सहज तरिकाले वित्तीय पहुँच बढाउन सरकारले विभिन्न कार्यक्रमहरूको आयोजना गर्छ र हरेक वर्ष ल्याउने पनि गरेको छ। तर बैंकहरूले लगानी जोखिम हुने भन्दै रुचि नदेखाउँदा किसानहरूले सहज रूपमा लगानी प्राप्त गर्न सकेका छैनन्। लुम्बिनी प्रदेश सरकारले किसानहरूलाई कृषि कर्जा अन्तर्गत ब्याजमा अनुदान दिने कार्यक्रम ल्याएको छ। तर 9 महिना बितिसक्दा पनि बैंकहरूले लगानी गर्न मानेकै छैनन्। कृषि मन्त्रालयले सञ्चालन गरेको सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम अन्तर्गत 1 लाखदेखि 1 करोडसम्म कर्जा लिन सकिन्छ। ब्याज अनुदानका लागि कृषि मन्त्रालयले 25 करोड रकम विनियोजन गरेको छ। अनुदानको रकम फिर्ता गर्न गत वर्ष फागुनमा कृषि विकास बैंकसँग सम्झौता भएको थियो। यो अवधिमा सरकारी बैंक बाहेक निजी कुनै बैंकले रुचि देखाएका छैनन्। लगानीमा रुचि नदेखिएपछि भैरवमा रहेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले निजी बैंकहरूलाई कृषि तथा पशुपन्छी क्षेत्रमा लगानी गर्न आग्रह गरेको छ। निजी बैंकहरू हालसम्म यो कार्यक्रमको बारेमा थाहा नपाएर पनि हो। अहिलेसम्म हाम्रो सूचना प्रवाहमा कहीँ कमी भयो, जसले गर्दा निजी बैंकहरूले यो कार्यक्रमबारे थाहा पाउनु भएन र आजको जुन हामीले अन्तर्क्रिया गरौँ यसबाट उहाँहरू धेरै नै उत्साहित र खुसी हुनुभएको छ र आगामी दिनमा यो कार्यक्रम एकदमै सफलपूर्वक नै लन्च हुन्छ र कार्यान्वयनमा आउँछ भन्ने अपेक्षा छ। सहुलियत कर्जालाई प्रभावकारी बनाउन नेपाल राष्ट्र बैंकले सबै बैंक तथा वित्त कम्पनीलाई वार्षिक लक्ष्य तोकेको हुन्छ। गएको आर्थिक वर्ष वाणिज्य बैंकले 500, विकास बैंकले 200 र फाइनान्स कम्पनीले 100 वटा सहुलियत कर्जा दिनुपर्ने निर्णय गरेको थियो। अहिले वाणिज्य र विकास बैंकका प्रत्येक शाखाबाट वाणिज्यले 10 र विकास बैंकले 5 वटा सहुलियत कर्जा दिनुपर्ने निर्णय गरेको छ। नेपाल राष्ट्र बैंकको बाध्यकारी निर्णयले अहिले निजी बैंकले लगानीकर्ता खोजिरहेका छन्। एउटा सरकारले लिएको नीति हो र कृषि क्षेत्रमा सरकारले पुर्याउनु पर्ने जुन खालको लक्ष्य राखेको छ, जुन क्षेत्रमा यो लक्षित वर्ग छ त्यहाँसम्म पुर्याउनु र यो कार्यक्रमलाई सफल बनाउनु बैंक वित्तीय संस्थाको पनि दायित्व हो र हामी यसलाई अगाडि बढाउँछ नै र यो सरकारी पक्षबाट पनि राम्रो खालको समन्वय र राम्रो खालको सहजताका साथ छिटो यो सजिलो तरिकाले यो खालको सहज कर्जा सुलभ कर्जा चाहिँ प्राप्त गर्ने र यसको सुलभ ब्याजको भुक्तानी गर्ने व्यवस्था पनि मिलाइयो भने सम्पूर्ण बैंक वित्तीय संस्थाहरूले यसमा लगानी पनि गर्छौँ।
1 देखि 10 लाखसम्म कर्जा लिनेलाई मन्त्रालयले 10% ब्याज अनुदान दिने व्यवस्था छ। 10 देखि 30 लाखसम्मलाई 8% र 30 देखि 1 करोडसम्म लिनेले 6% ब्याज अनुदान पाउँछन्। सुरुमा मन्त्रालयले कृषि कर्जा लिने किसानलाई नेपाल राष्ट्र बैंकले दिने 5% ब्याज अनुदान सहित प्रदेशको अनुदान थप गरेर किसानलाई दिने गरी कार्यक्रम ल्याएको थियो। तर सङ्घले एउटै शीर्षकमा 2 ठाउँबाट अनुदान लिन नपाउने नियम बनाएको छ। परियोजनाले चाहिँ एउटै उद्देश्य एउटै कामको लागि चाहिँ 2वटा निकायबाट चाहिँ अनुदान नखाने भनेर स्पष्ट लेखिदिएको छ। त्यसले गर्दाखेरि केन्द्रको अनुदान खाएकोले प्रदेशको अनुदान खान पाएन र प्रदेशको अनुदान खाएकोले चाहिँ केन्द्रको अनुदान खान पाएन। तर त्योभन्दा पहिलाको अवस्थामा जुन कार्यविधि मन्त्रालयले यहाँ प्रदेश मन्त्रालयले त्यतिखेर चाहिँ के थियो भने केन्द्रले अनुदान दिएको हुन्छ, त्यसमा पनि हामीले अनुदानमा जोड्ने किसिमले ल्याएको थियो। त्यसले गर्दाखेरि चाहिँ कृषकहरूमा एउटा उत्साह उमङ्ग थियो र बैंक तथा वित्तीय संस्थाहरूलाई पनि अलिकति सजिलो भएको थियो। त्यही अनुसारले ग्राहकहरूलाई चाहिँ एउटा जानकारी गराइसकेका थिए। सहुलियत कर्जा लिएका पुरुष ऋणीहरूले 5 र महिलाले 6% ब्याज अनुदान पाउँछन्। विगतमा अपारदर्शी तरिकाले अनुदानका कार्यक्रम वितरण गरेर लाखौं रकम हिनामिना गरेको कृषि मन्त्रालयलाई आरोप छ। कार्यक्रम पारदर्शी रूपमा वितरण गर्न मन्त्रालयले ब्याजमा अनुदान दिने निर्णय गरेको हो। प्राइम टाइम्स टेलिभिजनका लागि प्रदीप आचार्य, रूपन्देही। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कैलालीमा 2 प्रहरीको हत्या अभियोगमा पक्राउ परेका 8 जना कारागार चलान। तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका व्यवसायी भने धरौटीमा रिहा। मेची महाकाली विद्युतीय रेलमार्ग निर्माणमा रेलवे परियोजना नै अन्यलमा जग्गा मात्र रोका गरेको भन्दै सुनसरीका स्थानीय आक्रोशित। सिंचाईको सुविधा नभएको स्याङ्जाको आँधीखोलामा टुनीखोला, सिमलचौर, ज्यामिरे सिंचाई आयोजना शिलान्यास। सिंचाई सुविधा हुने भएपछि किसान हर्षित। र सुलभ कर्जा सहजीकरण तथा ब्याजमा अनुदान कार्यक्रम पाउनै मुस्किल। बैंकहरूले लगानी जोखिम हुने भन्दै रुचि नदेखाउँदा रूपन्देहीका किसानहरू समस्यामा। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।